हाई गाइस, हामी चाहिँ जगत भन्दिन जान लागेको उसमा मोटो दिदी हैन। अब यस्तो घाममा नि यस्तो ज्याकेट लाउनु पर्यो। खासमा घाम लाग्यो हैन भनेर लगाएर आएको, म झरेको त घाम लागेर चाहिँ डेन्जर पोले यार सर लाग्यो नि। हाम्रो वाली कस्तो राम्रो देखिन्छ, कस्तो राम्रो छ दिदी बहिनी लाग्यो। कति राम्रो देखेको हो। जगत भन्छ मेरो यो सेकेन्ड टाइम हो। अस्ति जाँदाखेरि चाहिँ हामी अर्जेन्टमा गएर केही भिडियो बनाएनौँ, आज चाहिँ बनाउँदैछौँ। हाम्रो वालिङ बजार हो। कतिजनाले चिन्नु भएन, सबै वालिङ बस्ने मान्छेले नचिन्न सक्छ। भन्न नमिल्ने ल हेर्नु। अब मेरो भ्लग हेर्ने जति त वालिङको मात्र होला, त्यही पनि साथीहरू हेर हाम्रो वालिङ कस्तो राम्रो भएको छ। म चाहिँ आज अर्जेन्ट जगत जान पर्ने भएर जाँदैछु। पसलमा चाहिँ रिया छ क्यारे, रिया भएपछि ढुक्क हो पसलमा। अब म चाहिँ डुल्दा क्यार्दा ठिक्कै ल हरेक वालिङको हरेक घरमा एउटा घरमा जान्छु अनि सब लाइक गरिदियो भन्न पर्यो भनेर भन्न नमिल्ने। कस्तो राम्रो देखेको त नि, देखेन नि आज त। त्यो पानी परेर क्या होइन दिन यस्तो भएको, ओभरट्याक नगर के अबि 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 कस्तो पागल हो। मेरो कुरियर अफिसले जानु है अहिले, नबिर्सिकन दिदी। उसमा के यता मुक्तिनाथको साइडमा भन्थ्यो, भेटनरीमा। सररा हेर्नु, यहाँ चाहिँ यो चाहिँ मोडमा हो। मोडबाट नेपाल क्याटको अफिस यहीँ छ साथीहरू। राम्रो ल यहाँ चाहिँ हाम्रो जैसी बदेराको रोड यस्तो बवाल भने यहाँ मात्र राम्रो भएको। दिदी बहिनी त्यहाँदेखि स्कुल बसहरू लुगा त एक दिनमै चैत भयो मेरो त। हामी मिर्दीमा आइपुग्यौँ। अब साइन भिलेज नेपाली, त्यहाँबाट भित्र जानुपर्छ। यहाँ चाहिँ गाउँ जाने, यो त हाम्रो गाउँ जाने जस्तो गाडी होइन चाहिँ। कति धेरै मान्छे के भयो यहाँ जाम। यस्तो भित्री बाटोमा नि जाम छ। यो फेरि भित्री बाटो होइन, यता बाटो चाहिँ कता जान्छ अरे, रामपुर पाल्पा जगत भन्छ। जगत त हामी जाँदैछौँ। अनि कता अरे चापकोट होइन, चापकोट। यताबाट चाहिँ फेरि एकदम धेरै ठाउँ जान्छ, त्यही भएर पनि होला एकदम भिड छ यो बाटो। बाटो होइन, तर यसमा बस्न त ठिक छ होइन। फेरि जे गर्दा नि पानी मेन पानी पर्दा हजुर भन्ने पानी पर्दा हाम्रो बहिनीको घर पनि यतै हो, पूर्णिमा बहिनीको घर पनि, सत्या दिदीको गाउँ पनि यतै हो, सबै यतै। कस्तो राम्रो देख्यो भाइ। तर
यसरी क्यामेरा समाति राख्न त झ्याउलाउने हात दुख्दो रहेछ मेरो मैले यसरी कहिले समातेको थिएन कस्तो राम्रो खिच्यो है त्यहाँ चाहिँ कहिले त कस्तो हुन्छ यो चाहिँ यो के कुन ठाउँ अरे एक्ले पिपल यो चाहिँ एक्ले पिपल हो साथीहरू एक्ले पिपलको को हुनुहुन्छ मेरो भिडियो हेर्नु होला कस्तो राम्रो है हजुरको एक्ले पिपल राम्रो देख्छ यस्तै मान्छेको देखेको मान्छे फेरि यस्तो देख्न यताबाट आँखाले हेर्ने भन्दा राम्रो देख्छ त्यही त वाह चाहिँ बहिनीको घर जाने हाम्रो दिदीको गाउँ जाने अब हामी त्यो नागेर यता लाग्यौँ आम्दानी नागेर आम्दानी आयौँ कि आम्दानी नाग्यौँ अब चाहिँ हामी जाँदै यहाँको बाजेलाई नि फोन गर्नु थियो भाइ अहिले उहाँबाट पुगेछु फोन गरौँ न है गोजीमा खालि मसँग चेन लगाइरहेको छु यहाँबाट कहाँ जाने रहेछ र होइन किरियाको मामा घर यताबाट रहेछ जाने तलबाट त के हो भन्ने लेखेको त्यही भएर यस्तो बाटो आउँछ भित्र चाहिँ यस्तो रहेछ यहाँ बाटो फेरि यस्तो रहेछ मलाई फेरि यो चापकोट भन्नै आएको थिएन आज बल्ल आउँछ र फेरि अस्ति बहिनीहरूलाई चापकोट भन्छु भनेको आउँदैन यस्तो जङ्गलको बाटो रहेछ एक्लै हिँड्न डर लाग्दो बाटो रहेछ यता चाहिँ मान्छेहरू यार यहाँबाट कलेज नै आउँछ होला है म त वालितिर जस्तो हुन्छ खै बाटो त म त झ्यासम्यासीमा चलाउन सक्दिनँ नि एकदम राम्रो रोडमा मात्र हो स्कुटरतिर बाटो चाहिँ बीच बीचमा बाटो खतम
माथि माथि जाने बाटोहरू कति धेरै रहेछ। जङ्गल रहेछ, एक्लै त आउन सक्दैन म त यस्तो बाटोमा डराउनु। एक्लै आउन सक्दिनँ, एक्लै आउन डर लाग्छ। हुन त मेरो यता केही काम त पर्दैन, त्यही यहाँ चाहिँ दिदीको काम ल्याएको हो। हाम्रो दिदीहरूको चाहिँ वालिङ नगरपालिका 5 कता हो यो उसमा रहेछ, एउटा 5 यता रहेछ, वडा कार्यालय यता रहेछ, पुलिसको बस रहेछ। यहाँ दाजुले कामलाई चलाउँदै हुनुहुन्छ। गीती मलाई हो सबभन्दा हो यस्तोमा डर लाग्छ पानीमा भन्दा। यता चाहिँ हेर्न सक्नुहुन्छ यस्तो ढलन गरेको बाटो रहेछ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ। आयो जगत भन्ज्याङको त्यहाँ रहेछ जगत भन्ज्याङ। जगत भन्ज्याङ यहाँबाट यताबाट चाहिँ जाने रहेछ। यो चाहिँ जगत भन्ज्याङ, त्यहाँबाट चाहिँ रामपुर उता कता कता हो। यहाँबाट पनि जानु मिल्दो रहेछ होइन, र सानो बाटो। डेन्जर हिरो बजार, सानो बजार रहेछ यहाँ पनि देख्छ। यो चाहिँ यहाँ चाहिँ यस्तो बजार चिटिक्कको सानो सानो घरहरू रोके मेरो यस्तो रहेछ। यहाँ चाहिँ त्यस्तै होला। यहाँबाट माथि हेर्न सक्नुहुन्छ म कहाँ छु। यस्तो छ ठाउँ यहाँको। धन्न काम बन्यो। अब चाहिँ घर जाने हो। 5 मिनटपछि काम चाहिँ बन्यो जे होस्। वडा कार्यालय गर्मी महिनामा यस्तो बाक्लो ज्याकेट लाउनु साह्रै ल सक्यो हाम्रो काम। ओए बच्चाहरूको स्कुल छुट्टी भएको रहेछ। हाम्रो काम पनि सकियो फाइनल। सकियो काम सकियो। अब लाग्यो अर्को काम चाहिँ हुने भएन। अब सर घर गइन्छ, खाजा खाइन्छ। के हो जति खान्न भने नि खानै मन लाउने, भोक मात्र लाउने। गाईसित त्यही हुन्छ गाईहरू, के गर्नु। अब साँझ भइगयो अरे गाडीहरू होइन कति आउने रहेछ। यसरी फेरि क्याम्पस मात्रै जान्दैन, के गर्नु।
घामले लास्ट टल्काउँदो रहेछ भिडियो बनायो लास्टमा फेरि घामले टलक्कै भएको आयो भने त खत्तम हुन्छ हेर साथीहरू रोड कस्तो खालको बाटो यार यहाँदेखि अघि बिचमा म फेरि अरूसँग कस्तो डराउँछु यार आफूले नजान्दासम्म त केही छैन त्यस्तो बाटोमा डराउँछु आफूले नजान्दासम्म केही छैन आउँदैन जब आफूले चलाउन जाने त्यसपछि म डराउँछु एकदम यस्तो पिच रोडमा डराउनु अलिकता खटाङ खुट्टुङ अफ रोड आयो भने म चाहिँ डराउँछु मान्छे भएर अलिकता यो अनुहार ढाक्ने साक्ने मलाई आउँदैन म त सिधा यस्तो हिँडिदिन्छु अनि फेरि घर गएपछि पिर पर्छ लाउन मेरो स्किन फर्किँदाखेरि त ओह्रालो भएर नि होला एकैछिनमा झरिहाल्छ है खास निदार ठुलो हो यहाँदेखि रोपेर खाल्नु पऱ्यो कि त्यही भएर सानो भएको सक्दिनँ मैले एक्स्ट्रा मान्छेले पक्कै पनि हेर्दैन होला यो भइसिएर यो क्यामेराले कहिले गोरो देखाउँछ कहिले कालो देखाउँछ कहिले यहाँबाट चाहिँ हाम्रो दिदीको घर जाने गाउँ जाने बाटो अनि पूर्णिमा बहिनीको घर नि यहीँबाट जान्छ साथीहरू अब पहिला एउटा थियो अहिले दुईवटा भयो साथीहरू चेकिङ चार्जेको भनेको रहेछ यो केटाले पत्या मैले अब रोक्न लायो हामीलाई हाम्रो चेक भयो तर हामी के लाग्यो बिचरा त्यहाँ एउटा भाइ त्यो सानो भाइसँग नरहेछ क्या कस्तो यता पनि हुँदो रहेछ अलि मैले त सोचेको थिएन तर ठिकै हामीहरू साथीहरू आइपुग्यौँ अब यहाँ हेर्नुहोस् आकाश कस्तो राम्रो देखेको आहा आजको दिन आहा नि भनी बित्यो खै कसको के खाने हो नास्ता यहाँबाट बाङथान जान्छ साथीहरू कोही वालिङ आएर बाङथान नचिन्नेहरू भने यताबाट गएको यो चाहिँ वालिङको मोड हो गाइजहरू अब हामी चाहिँ मेरो सामान अरे ठुलो गाडी मेरो सामान अस्ति
कुरियरमा आएको कति दिन भइसकेको थियो, म त बिर्सिरहेको। मैले मेरो सामान लिएँ। अब यहाँबाट यहीँबाट जाऊँ है। खाजा अहिले घर गएर सोचौँला के खाने कहाँ खाने भनेर। सुस्मिता आइन्। सुस्मिता हेलो। मैले एउटा कुरा सुनेको थिएँ, यो दाइथिङ पनि जानु थियो कि यो चाहिँ हाम्रो वालिङको पछाडिको बजार हो साथीहरू। तल्लो वालिङ हेर्नु होला। ए तल्लो वालिङ रे नयाँ बजार। म ठाउँको नामै के भन्न बनाउँछु त्यही भन्छु कि हिजो नयाँ बजार। घरमा आयौँ दिदीको अफिस। के वाफर मात्र खाने क्या हो? के गर्दै हो गाइजहरू? ल भ्लगमा हाई भन। हेलो देखाएको नि छैन। अंश आयो रे, हिँड्यो रे। ल साथीहरू मेरो दोकानमा आयौँ। हेलो यिनीहरू त मस्ताले। रिया हेलो ल साथीहरू यही हो मेरो पसल। अनि यस्तै छ, के गर्ने अब। उता कता अरे जगत भन्छेङ गएर आएको हो। सकियो मेरो। अब यहाँ के छ म खोल्छु तर म देखाउँदिनँ। ल बाई, थ्याङ्क यू फर वाचिङ। सबजनाले माया देखाइदिनु होला। ल अनबक्सिङ। ल बाई बाई, थ्याङ्क यू फर वाचिङ। रिया बाई भनिदेऊ। अनि के भन्नुपर्छ? लाइक कमेन्ट सेयर। लाइक प्लिज लाइक कमेन्ट